भने अब हामीले यसमा चाहिँ पोजिसन भेक्टरले चाहिँ डिफाइन गर्छ के पोजिसन अफ पार्टिकल चाहिँ पोजिसन भेक्टर डिफाइन गर्छ पोजिसन अफ पार्टिकल पोजिसन भेक्टर डिफाइन गर्नु भनेको चाहिँ के भयो भने यहाँनिर चाहिँ तिम्रो अब आर भनेको चाहिँ पोजिसन भेक्टर हो मैले यहाँ लेखिसकेँ पोजिसन भेक्टर यो चाहिँ XI + YJ हुन्छ अब कुनै पनि पोइन्टको चाहिँ अब यसले भनेको अर्थ चाहिँ के हो भने म तिमीलाई थोरै चित्त बनाएर देखाइदिन्छु यस्तो है यो पोइन्ट P भयो त्यो पार्टिकल चाहिँ यो कर्व पाथमा मुभ गरिरहेछ यो माथि Y एक्सिस हो यता X एक्सिस हो यो कर्व पाथमा मुभ गरिरहेछ यो कुनै पनि ठाउँ X Y भन्ने पोइन्टमा चाहिँ छ यो पोजिसन भेक्टर भनेको चाहिँ के हो भने यो मानौँ यो ए हो भने यो OA भेक्टर है OA भेक्टर भनेको के लेख्थ्यौँ हामीले यो O भनेको ओरिजिन 0 0 हो त्यो भनेको चाहिँ X - 0 टाइम्स I + Y - 0 टाइम्स J लेख्थ्यौँ भनेपछि यो OA भेक्टर भनेको चाहिँ XI + YJ भन्थ्यौँ यही OA भेक्टर भनेको यो कुनै पनि पोइन्टको पोजिसनलाई चाहिँ ओरिजिनदेखि लिएको भेक्टरलाई चाहिँ हामीले के भन्ने हो पोजिसन भेक्टर भनेर भन्ने हो यस्तो पोजिसन भेक्टर यस्तो मजाले डिफिनेसन सिफिनेसन तिमीलाई केही आउने होइन त्यो सिम्पल बुझाउन खोजेको चाहिँ हामीले न्युमेरिकल गर्न चाहिन्छ यो भनेको पोजिसन भेक्टर भनेको यो भेक्टर हो अब यसमा चाहिँ पोजिसन भेक्टर पोजिसन अफ पार्टिकल चाहिँ केले रिप्रेजेन्ट गर्ने भयो हाम्रो पोजिसन अफ पार्टिकल चाहिँ केले रिप्रेजेन्ट गर्ने भयो आर भनेको पोजिसन भेक्टर रिप्रेजेन्ट गर्ने भयो त्यसपछि अरू केही गाह्रो छैन पोजिसन अफ पार्टिकल चाहिँ तिम्रो आर पोजिसन भेक्टर रिप्रेजेन्ट गरिसके पछाडि चाहिँ अरू भनेको सिम्पल हो भनेको मैले यहाँ लेख्छु अरू हामीले अगाडि जे गऱ्यौँ त्यही नै हो के फरकै छैन रेक्टेङ्गल मोसनमा जे गऱ्यौँ त्यही नै हो भनेको ल हेरौँ त पोजिसन यताको चाहिँ अब चाहिँ लेख है पोजिसन अफ पार्टिकल भनेको पोजिसन अफ पार्टिकल भनेको आर पोजिसन भेक्टर हो भनेको XI + YJ यहाँ चाहिँ I र J भनेको युनिट भेक्टर्स हुन् है I र J भनेको युनिट भेक्टर्स हुन् I भनेको युनिट भेक्टर्स एलोङ X एक्सिस एन्ड Y एक्सिस यिनीहरूले केही गर्दैन तिम्रो डिरेक्सन मात्र दिने हो भनेको यो भनेको के हो भने I भन्यो I को अगाडि कुनै कन्स्ट्यान्ट राखिदियो अथवा भेरिएबल राखिदियो J भन्यो J को अगाडि कुनै भेरिएबल छ भने यो भनेको X एक्सिसको एलोङमा चाहिँ यसको भ्यालु यति हो पोजिसनको भ्यालु यति हो र Y एक्सिसको एलोङमा चाहिँ यसको भ्यालु यति हो भनेर भने मात्र हो है थप बुझिन्छ हामीले अब भेलोसिटी के हुन्छ त अब भेलोसिटीको सिम्पल हाम्रो पोजिसनलाई X मान्दाखेरि चाहिँ भेलोसिटी dx/dt भएको थियो पोजिसनलाई X मान्दा भेलोसिटी dx/dt भएको थियो भनेपछि पोजिसनलाई R मान्दा भेलोसिटी सिम्पल के हुने भयो dr/dt हुन्छ लेख है dr/dt भनेको फेरि अब डिफरेन्सिएसन गर्न पनि त्यस्तो केही गाह्रो छैन जस्तो छ त्यस्तो लेख्दियौ पछि यहाँ I र J भन्ने चिजको चाहिँ हामीले केही ख्याल गर्नै पर्दैन है डिफरेन्सिएसन गर्दै गर्दा सिम्पल I र J छैनन् भन्ने नै सपोज गरेर डिफरेन्सिएसन गरिदियो अनि लास्टमा चाहिँ डिरेक्सनमा चाहिँ जुन X को डिरेक्सनमा चाहिँ I राखिदियो Y को डिरेक्सनमा चाहिँ J राखिदियो जस्तै भनेको यो यसमा चाहिँ यो प्लस भयो सरी प्लस यहाँ चाहिँ छैन ल I पनि छैन J पनि छैन भने सपोज गरिदियो X + Y को डिफरेन्सिएसन के हो dx/dt + dy/dt सिम्पल सम रुल भयो अब X को डिरेक्सन भनेको यो dx/dt X को डिरेक्सन हो यसलाई चाहिँ हामीले I लेखिन्छ यो Y को डिरेक्सन भनेको dy/dt हो यसलाई चाहिँ हामीले J लेखिन्छ अब यो dx/dt भनेको फेरि रिप्रेजेन्टेसन मात्र हो भेलोसिटी हो फेरि dx/dt भनेको भेलोसिटी हो हामीले पढेको भेलोसिटी dy/dt भनेको पनि भेलोसिटी नै हो तर चाहिँ अब हाम्रो X डिरेक्सनमा छ यो चाहिँ Y डिरेक्सनमा छ भनेपछि यो चाहिँ भेलोसिटी इन X डिरेक्सन I + भेलोसिटी इन Y डिरेक्सन J लेखिन्छ है यो चाहिँ भेलोसिटीको यति भयो अब एक्सिलरेसन के हुन्छ त एक्सिलरेसनको फेरि त्यो भेलोसिटीको डिफरेन्सिएसन हो ल है यो चाहिँ सार है सँगसँगै लेख सार भन्दा सँगसँगै गराउन न एक्सिलरेसन ए भनेको dv/dt dv/dt भने के हुने भयो अब d/dt अफ v भने चाहिँ के हो हेर त vxi + vyj हो
VXI प्लस VYJ हो। अब हामीलाई यहाँनिर चाहिँ फेरि पनि के भनेको मैले, यो चाहिँ I र J भन्ने छैनन् नि सपोज गरेर चाहिँ डिफ्रेन्सिएसन गरिदेऊ, छैनन् नि सपोज गरेर डिफ्रेन्सिएसन गरिदेऊ, अनि X को डिरेक्सनमा चाहिँ I लगाइदेऊ र Y को डिरेक्सनमा चाहिँ J लगाइदेऊ। र यो हेर त dVx/dt भने चाहिँ फेरि के हो, एक्सिलरेसन इन X डिरेक्सन हो, प्लस dVy/dt भने के हो, एक्सिलरेसन इन Y डिरेक्सन हो। भनेपछि हाम्रो केही फरकै छैन ले है, हाम्रो केही चेन्ज नै छैन कि। अब चाहिँ हामीले कसरी गरिन्छ भने, अब एक्स एक्सिसमा पनि मुभ गरिरहेछ पार्टिकल, वाइ एक्सिसमा पनि मुभ गरिरहेछ। हामीले रेक्टिलिनियर मोसन पढ्दै गर्दाखेरि चाहिँ हामीले त कि आइदर एक्स एक्सिसमा मात्र मुभ गर्थ्यो कि त वाइ एक्सिसमा मात्र मुभ गर्थ्यो, हामीले एउटा डिरेक्सनमा मात्र ख्याल गर्थ्यौँ। अब चाहिँ हामीले एउटा डिरेक्सनमा मात्र ख्याल गर्दैनौँ, अब दुईवटा डिरेक्सनमा ख्याल गर्छौँ। भनेको ठ्याक्कै रेक्टिलिनियर मोसनमा जे काम गरेको हामीले एक्ज्याक्टली त्यही काम गर्ने हो। रेक्टिलिनियर मोसनमा जे गरेको हो एक्ज्याक्टली त्यही गर्ने हो, तर दुई फेरि गर्ने हो। रेक्टिलिनियरमा सिम्बल एक्स एक्सिसमा मात्र मुभ गरिरहेछ, एक्सको लागि मात्र गरिन्थ्यो। अब यहाँ एक्स र वाइ दुई बोथ डिरेक्सनमा मुभ गरिरहेछ, हामीले दुइटैको लागि गरिन्छ, त्यति मात्र फरक हो, अरू केही फरक छैन। एकछिन है, मैले यो चार्ज जोड्न खोज्दाखेरि वाइफाई हल्लेर अफ हुनै सक्छ है। ल भनेपछि यति नै हो। यो चाहिँ यस्तै छ, खासै गाह्रो छैन। एक्ज्याक्टली हामीले अगाडि जे गऱ्यौँ त्यही नै हो, तर चाहिँ फरक कति मात्र भने रेक्टिलिनियर मोसनमा हामीले एउटा डिरेक्सनमा एकपटक गर्ने काम हो, यहाँ त्यही काम हो कि, फरक काम केही होइन, एक्ज्याक्टली सेम काम दुई फेरि गर्छ हामी है। ल अब चाहिँ मैले यो मेटिरहेको होला। ल अब चाहिँ मैले थोरै हाम्रो यसमा चाहिँ कर्भिलिनियर मोसनमा तिम्रो कोर्समा चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्स मात्र भनेर भनेको छ। सुन्ने बेलामा चाहिँ मलाई त्यसो दिन्छ होइन, तर चाहिँ जे जे सोध्छ सबै पढ्छौँ हामी। तर यसको रेक्टेङ्गुलर कम्पोनेन्ट्स भनेको के थोरै हेरौँ है। पहिला रेक्टेङ्गुलर कम्पोनेन्ट रिजोल्युसन अफ भ्याक्टर्स हेरौँ है। भेक्टर यो मैले तिमीलाई क्लासमा सिकाइसकेको छु है। यो चाहिँ वाइ एक्सिस हो, यो चाहिँ एक्स एक्सिस हो। यो भेलोसिटी भी चाहिँ एक्स भेलोसिटी होइन, यो कुनै जुनसुकै भेक्टर हुनसक्छ। म्याग्निट्युड चाहिँ भी हो, यसले चाहिँ एङ्गल लेट्स से थीटा डिग्री बनाउँछ विथ एक्स एक्सिस। अब हामीले यसलाई चाहिँ रिजल्भ गर्छौँ कि एक्स एक्सिसमा र वाइ एक्सिसमा। र मलाई भन त यसको भिएक्स र भिवाई कति हुन्छ। यसलाई चाहिँ हामीले भिएक्स लेख्यौँ, यसलाई भिवाई लेख्यौँ भनेपछि हामीले यसलाई कसरी लेख्न सकिन्छ भने यो भेक्टर यो जुनसुकै भेक्टर हुनसक्छ है, भेलोसिटी मात्र हुनुपर्छ छैन है, जुनसुकै भेक्टर हुनसक्छ। हामीले चाहिँ यो मोसन पार्टिकल अफ मोसन पढिरहेको हुनाले चाहिँ मोसन भन्दा त्यही भी भन्दा त्यही भेलोसिटी याद आउँछ है। तर जस्तोसुकै भेक्टर पनि काम लाग्छ है। भनेको यो भेक्टरको नोटेसन चाहिँ भनेको भेलोसिटी भनेको चाहिँ भी एट एङ्गल थीटा विथ एक्स एक्सिस, यो चाहिँ हामीले 11-12 मा पढेको नोटेसन हो। यसरी पनि लेख्न सकिन्छ यसलाई हामीले। तर अब हामीले भिलाई यसरी लेखिन्न, भिलाई यसरी लेखिन्छ भिएक्स। यो एक्स कुन डिरेक्सनमा हो, आईले के दिन्छ, डिरेक्सन मात्र दिन्छ है, कुन डिरेक्सनमा हो, आई डिरेक्सनमा हो। प्लस यो के युनिट भेक्टर हो क्या, आई भनेको, आईले चाहिँ भनेको युनिट भेक्टर हो, यिनीहरू डिरेक्सन मात्र दिन्छन्। के भन्नु भिवाई जे। मलाई अब यसमा चाहिँ कसरी भन्न सक्छौ भिएक्सको भ्यालु कति हुन्छ, भी cos थीटा सर, भिएक्सको भ्यालु भी cos थीटा हुन्छ है, हजुर सर, भिवाईको भ्यालु भी sin थीटा हुन्छ हो। यसरी हुन्छ। मैले यहाँ थोरै लेख त रिजोल्युसन, मैले त उमाल्न रिजोल्युसन अफ भेक्टर्स इन एक्स एन्ड वाइ डिरेक्सन आर नलेख इजे लेखौँ होइन, इज नन एज
रेक्टेंगुलर कम्पोनेन्ट्स भनेको यसमा चाहिँ v भनेको vxi प्लस vyj here component in x direction is equal to vx component in y direction is equal to vy ले यति चाहिँ ले है भनेको सुन्ने त हैन थ्योरी त्यही पनि के भर जान्दिरहे राम्रो हैन यो त तिमीलाई मैले क्लासमा नि भनेको सिम्पल रिभ्यू गर्दिएको के समस्या भने मैले थोरै यहाँ के बुझाउँछु भने अब हेर है अब चाहिँ मलाई चाहिँ अघि चाहिँ हामीलाई भेलोसिटी थाहा थियो रिजल्भ गरियो है अब चाहिँ हामीलाई यस्तो थाहा छ कि यता चाहिँ y एक्सिस हो यता चाहिँ x एक्सिस हो अब हामीलाई लिस्ट चाहिँ vx यति छ भने थाहा छ हामीलाई र vy चाहिँ यति भने थाहा छ हामीलाई यो हामीलाई नन चिज हो है अब चाहिँ हामीले यसको रिजल्टेन्ट भेलोसिटी निकाल्न सक्छौँ यो रिजल्टेन्ट भेलोसिटी र यो एंगल थीटा कसरी निकाल्ने यो vx इफ vx and vy आर नन कति हुन्छ v को भ्यालु कति छ मलाई तिमीलाई थाहा छ रुट vx स्क्वायर प्लस vy स्क्वायर ओके अनि थीटाको भ्यालु थीटाको भ्यालु चाहिँ सर vy/vx tan इन्भर्स vy/vx ल ठिक छ ल यति नै हो यो पनि चाहिन सक्छ तिमीलाई थाहा छ के समस्या भन मैले यो थीटाको बारेमा चाहिँ थोरै भन्छु है यो चाहिँ हामीले tan थीटा इक्वल टु चाहिँ vy/vx सक्छौँ यो अलि सिम्पल चित्र बनाएर यस्तो मजाले हेरिरहेको छ के समस्या भने सिम्पल tan थीटाको p/b हो सक्यो र चाहिँ यसमा चाहिँ के ख्याल गर्नु भने पछि लेख्दै गर्दा यो डिनोमिनेटरमा चाहिँ जुन कम्पोनेन्ट राखेको छ यो एंगल चाहिँ त्यही कम्पोनेन्टसँग बनेको एंगल आउँछ है डिनोमिनेटरमा चाहिँ जुन एंगल बनेको छ जुन कम्पोनेन्ट छ एंगल चाहिँ त्यही कम्पोनेन्टसँग बनेको एंगल हो हेर्दा यो थीटा भनेको vx सँग बनेको एंगल हो चाहिँ डिनोमिनेटरमा vx छ मैले फर एक्जाम्पल अहिले चाहिँ tan बीटा इक्वल टु vx/vy लेखिहालेँ भने यो चाहिँ बीटा भनेको के होला भन त मलाई यो चाहिँ y कम्पोनेन्टसँग बनेको एंगल हो के y कम्पोनेन्टसँग बनेको एंगल त फेरि यो होला बीटा अथवा तिमीलाई लेख्न यो चाहिँ लेख्न मन लाग्यो भने पनि यही होला बीटा अल्टरनेट एंगल्स बराबर हुन्छन् बीटा वालाको केस लेख्नु पर्दैन है म तिमीलाई बुझाएको मात्र हो भनेको जुन डिनोमिनेटरमा चाहिँ जुन चिज छ त्योसँग चाहिँ एंगल बन्छ यति छ यति भयो भने चाहिँ हामीले रिजोल्युसन पनि पढ्यो है त अब यसबाट चाहिँ रेक्टेंगुलर कम्पोनेन्ट्स भनेको रेक्टेंगुलर कम्पोनेन्ट्समा चाहिँ हामीले तिमीले एकदम धेरै न्युमेरिकल गरिरहेछौ कि यसको खासमा तिमीलाई थाहा छैन गरिरहेछौ भन्ने हैन तिमीले 11-12 मा पनि बहुत गर्यो रेक्टेंगुलर कम्पोनेन्ट्सको त तिमीलाई थाहा छैन तिमीले रेक्टेंगुलर कम्पोनेन्ट्सको गरिरहेको थियौ भन्ने कुरा है कोही के यसो गेस गर्न सक्छौ के चाहिँ तिमीले गरेको के चाहिँ रेक्टेंगुलर कम्पोनेन्ट्सको चाहिँ थियो होला छ कि यो मेट्नै छ होला प्रोजेक्टाइलमै गरेको थियो सर हामीले त्यस्तो हो प्रोजेक्टरले हो नि हैन प्रोजेक्टरले हो हामी पनि फेरि पनि प्रोजेक्टरले पढ्ने क्या भने ल स्पेसिफिक केस स्टडी जस्तै हो त्यो खासमा केस त्यो रेक्टेंगुलर कम्पोनेन्ट्सको केस हो एउटा प्रोजेक्टाइल मैले प्रोजेक्टाइल चाहिँ थोरै आज न्युमेरिकल त गर्न भ्याइँदैन होला भ्याउनु सकिन्छ 10-20 सम्म हो भ्याइँदैन होला प्रोजेक्टाइलको चाहिँ के छ थोरै बुझौँ हामी है प्रोजेक्टाइलमा चाहिँ के छ भने ल प्रोजेक्टाइलको बारेमा तिमीलाई के थाहा छ भन त म पहिला लेख्छु प्रोजेक्टाइल भने सर मलाई लाग्दै बोला के थाहा छ भनेको
सर टक्क तलबाट फाल्यो होइन माथि जान्छ सर अनि त्यो पोजिसन हेर्ने हो के अरे एक्स वाईको अनि जुन चिज माथि गयो सर त्यो चिज तल आउँछ भनेर त्यही भने जस्तो लाग्छ सर कुनै बुझ्न एपमा सकिनँ थ्रो गर्छ नि त कुनै एपले चाहिँ तिमी भनेको कुरा ठिक छ होइन यस्तो यो तिमी भनेको केही गलत छैन यहाँ लेख्न चाहिँ तिमी लामो कुरा भन्यो अलिक लामो कुरा नलेखौँ त्यो छोटो छोटो कुरा के छ भने तर तिमी भनेको कुरा एकदम ठिक छ कुरा अब्जेक्टले फालेको सर अब्जेक्ट फालेको त्यो ट्र्याजेक्टाइल अथवा त्यसले डिरेक्सनलाई प्रोजेक्टाइल भन्छ होला सर कुनै पनि अब्जेक्टलाई अब हावामा फाल्यो भने त्यसले फलो गरेको डिरेक्सन नै प्रोजेक्टाइल हो हो ठिक छ त्यसको प्रोजेक्टाइलको पाथ चाहिँ प्याराबोलिक हुन्थ्यो होला होइन हजुर सर त्यो यो अहिले भन्ने कुरा प्रोजेक्टाइलको पाथ प्याराबोलिक हुन्थ्यो भने कुरा थाहा नपारे केही फरक पर्दैन टेन्सन नगर है यस्तो डेन्जर आउनु थाल्यो भनेर अनि अर्को चाहिँ तिमीले चाहिँ के पढ्थ्यौ भने हामीले जस्तै चाहिँ थीटा इक्वल टु 45 डिग्री हुने होला म्याक्सिमम रेन्ज हुन्छ यस्तो चाहिँ के पढ्थ्यौ नि होइन यो पनि थाहा नभए के मतलब हुँदैन है मैले खास तिमीलाई के थाहा छ प्रोजेक्टकै सम्झाउन खोजेको तिमीलाई सबसे थाहा हुनुपर्ने यो 2D मोसन हो क्या 2D मोसन हो खासमा हामीले 11 मा पढ्न चाहिँ 2D मोसन भनेर पढ्थ्यौँ यो माथि गएर के थाहा हुनु पर्दैन तिमीलाई थाहा भन्ने मतलब होइन 2D मोसन हो भनेको चाहिँ 2D मोसन हो हामीले 11 मा चाहिँ 2D मोसन भनेर पढ्थ्यौँ 2D भनेको चाहिँ एक्स एक्सिस वाइ एक्सिस दुईटै डिरेक्सनमा चाहिँ मुभ गर्ने मोसन हो त्यस्तो मोसनलाई हामीले अहिले आएर के भन्यो कर्भिलिनियर भन्यो कर्भिलिनियर मोसन भनेर भन्यो ल ठिक छ म तिमीलाई बुझाउँछु है त अब हेर त जस्तै मानव चाहिँ अब हामीले 11 मा पढ्न चाहिँ यो पोइन्टबाट थ्रो गरेको थियो अनि खसे चाहिँ यहीँ झरेको थियो त्यो भाइले भने जस्तो माथि फालिन्छ माथि गएको चिज चाहिँ फेरि तल झर्छ त्यही भनेर पढेको भन्थ्यो त्यही नै हो कुरा हामी 11 मा पढ्दा यस्तो खालको केस पढेको त सधैँ त्यस्तै केस हुन्छ भने छैन यो कुनै पनि यो बिल्डिङको टपबाट थ्रो गरेको प्रोजेक्टरलाई चाहिँ यो प्रोजेक्ट यो यसै जान पनि सक्छ अथवा चाहिँ बिल्डिङको टपबाट थ्रो गरेको छैन तिमीले यो कुनै एउटा हिल छ भनौँ यो कुनै एउटा हिल छ त्यो हिलको चाहिँ टपबाट चाहिँ तिमी चाहिँ यसरी अपबाट थ्रो गर्न सक्छौ यसरी आउन सक्छ यो हिलको टपबाट चाहिँ यस्तै कुनै हिल छ एउटा यस्तो हिल छ मानौँ यो हिलको चाहिँ टपबाट मानौँ यो चाहिँ होरिजेन्टल लाइन हो है होरिजेन्टल लाइन यो सिधै डाउनबाटै थ्रो गर्न सक्छौ के यस्तो पनि सम्भावना हुन्छ नि सबै खालको सम्भावना हुन्छन् जस्तो पनि हामीले फाल्न सकिन्छ जसरी पनि फाल्न सकिन्छ अब जसरी फालेको भयो भने हामी सिम्पल केसबाटै बुझौँ जसरी फालेको भयो भने सिम्पल केसबाट यही केसबाट बुझौँ यो प्रोजेक्टाइल चाहिँ तिम्रो यो पोइन्टमा हुने बेलामा चाहिँ यसको कोअर्डिनेट एक्स वाइ जस्तै छ होला यो पोइन्टमा हुने बेला चाहिँ मानौँ यसको एक्स वानमा जान्छ यो चाहिँ एक्स 2y2 मा पुग्यो होला भनेपछि यसको चाहिँ पोजिसन तिम्रो एक्स डिरेक्सन र वाइ डिरेक्सन बोथ डिरेक्सनमा मुभ गरिरहेको छ मैले अघि तिमीलाई देखाएँ नि ठ्याक्क तिमीले त्यो कर्भिलिनियर मोसनमा देखाएँ नि अब यो एक्स एलोङ एक्स डिरेक्सन डेल्टा एक्स मुभ गरेको छ एलोङ वाइ डिरेक्सन डेल्टा वाइ मुभ गरेको छ भनेपछि अब चाहिँ हामीले यसलाई दुईटा डिरेक्सन छुट्टै छुट्टै लिने हो फरक केही छैन हामीले दुईटा डिरेक्सन लिने हो अनि त्यसलाई चाहिँ दुईटा डिरेक्सनलाई चाहिँ सेपरेटली रेक्टिलिनियर मोसनमा जसरी एनालाइज गर्यो त्यसरी नै एनालाइज गर्ने हो ल अब मैले तिमीलाई छोरी चाहिँ यो लेखाउँछु भन्दा पनि लेखाउँछ र दुईटा डिरेक्सन भनेपछि एउटा एक्स डिरेक्सन होला है एक्स डिरेक्सनको यसलाई चाहिँ होरिजेन्टल डिरेक्सन पनि भन्न सकिन्छ हामीले डिरेक्सन अब यसलाई चाहिँ मैले मान्ने बेलामा चाहिँ सधैँ यो लेखिसकेपछि चाहिँ कुन डिरेक्सनलाई पोजिटिभ मानेको भनेर मैले चाहिँ पोजिटिभ एक्स एक्सिसको डिरेक्सनलाई नै पोजिटिभ मान्ने गरेको छु अर्को चाहिँ वाइ डिरेक्सन होला यो चाहिँ भर्टिकल मोसन भनेको थियौँ होला हामीले भर्टिकल मोसन भन्थ्यो होला यसलाई पनि मैले माथिको डिरेक्सनलाई पोजिटिभ मानेको छु भनेको सिम्पल पोजिटिभ वाइ एक्सिसलाई चाहिँ पोजिटिभ मानिदिएको है अरू के होइन त्यो भयो अब यस्तो हो भने अब चाहिँ कोही बोला त ल तिम्रो होरिजेन्टल डिरेक्सनको मोसनमा चाहिँ हामीलाई केही कुराहरू थाहा छ अथवा भर्टिकल डिरेक्सनको मोसनमा चाहिँ केही कुराहरू थाहा छ भने भन त केही याद छ भने जे भन्नु होरिजेन्टल cos थीटा हुने गर्छ यस्तो cos थीटा हुने गर्छ भनेको होरिजेन्टल कम्पोनेन्टमा चाहिँ v cos थीटा आउँछ इनिसियल भेलोसिटी हैन हो ठीक छ अरु कोही के छ सर f इज इक्वल टु 0 हाइट 0 हुन्छ हाइट 0 हुन्छ चाहिँ तिमीले एक्स डिरेक्सनमा तिमीले हाइट हेर्नै पर्दैन के हाइट हेर्नु तिमीले वाइ डिरेक्सनमा हो हाइट त यस्तो हुन्छ नि तिम्रो बाबु हेर त है तिमीले चाहिँ यो पोइन्टबाट फाल्यो है यो पोइन्टबाट फाल्यो यसरी मुभ गर्दै गयो त ठिक छ जुन ग्राउन्डबाट फालेको ग्राउन्डमै आएर स्ट्राइक गर्यो भने यसको हाइट 0 हुन्छ हो तिम्रो कुरा ठिक हो तर चाहिँ तिम्रो सधैँ ग्राउन्डमै आएर स्ट्राइक गर्नुपर्छ भन्ने जरुरी छैन नि त लेट्स से
यहाँनिर एउटा रुखै छ ल, के रुख छ ल यहाँनिर, रुखको यो पनि अगर ठोकियो भने त तिम्रो हाइट त यति हुन्छ। यसलाई हामीले वाइ लेख्छौँ है, हाइट लेख्दैनौँ, वाइ लेख्छौँ, पोजिसन लेख्छौँ होइन, यो चाहिँ वाइ हुन्छ, यति हुन्छ। अब मैले भन्न खोजेको चाहिँ के हो, तिमीलाई थाहा चाहिँ छ त ठ्याक्कै के भन्ने भन्ने कुरा आएन कि तिम्रो भन्न। एक्सिलरेसन हो हो बोला जिरो त हुन्छ हो, मैले खोजेको यो हो कि एक्सिलेसन 0 हुन्छ। यता के हुन्छ एक्सिलेसन? हजुर, वाइ डिरेक्सन एक्सिलरेसन माइनस नेगेटिभ जी हुन्छ तल नेगेटिभ जी हुन्छ, -9.81 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो किन नेगेटिभ जी भन्यो भाइ? मैले चाहिँ त्यस्तो केही सोचेको नि त, हामीले माथि फालेको ग्राभिटीले तल तानिरहेको छ, हामीले फोर्स माथि लागिरहेको छौँ हामीले होइन, सो अनि ग्राभिटीले चाहिँ अपोजिट डिरेक्सनमा तानेर नेगेटिभ जी भने मैले। ठिक छ होइन, किन हाँसेको तिमीले एकदम 100% करेक्ट भनिरहेछौ कि। यस्तो भनेको हामीले त्यो माथि तानेको भन्दा पनि त्यो सिम्बल भनेको कुरा ठिक छ तिमीले होइन, तर एजम्सन चाहिँ अलि अर्कै राख हो है। हामीले माथि फालेको कारणले गर्दा जी नेगेटिभ भएको होइन, तिमीले तलै फाल्यो भने पनि जी नेगेटिभ हुन्छ। हामीले किन चाहिँ जी नेगेटिभ भएको भनेपछि हामीले अपवर्ड डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको छ। हेर त है, अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको छ। एक्सिलेसन ड्यु टु ग्राभिटी सधैँ त डाउनवर्ड डिरेक्सनमा लाग्छ भनेपछि -9.81 हुन्छ। यसमा एक्स एक्सिसमा चाहिँ भेलोसिटीको बारेमा के भन्न सक्छौ तिमीले? भेलोसिटी के हुन्छ? यो चाहिँ हामीले ए इक्वल टु जसलाई चाहिँ एएक्स लेखौँ है, अब चाहिँ एक्स डिरेक्सनको भए चाहिँ एक्स जेड लेखौँ। भेलोसिटीको बारेमा कसरी के भन्छ चाहिँ भिएक्स के हुन्छ, कसरी के छ अब बोल तल कोही? कन्स्ट्यान्ट हुन्छ जस्तो सर। हो किन बाबु हुन्छ जस्तो छ भने किन भन त? भेलोसिटी सर एक्सिलरेसन भनेको भेलोसिटीको डेरिभेटिभ हो, अनि डेरिभेटिभ ठिक बोल्यो भाइ, ठिक बोल्यो। भनेपछि भेलोसिटी कन्स्ट्यान्ट छ भनेपछि बल्ल एक्सिलेसन 0 हुने हो नि त होइन। एक्सिलेसन 0 छ भनेपछि तिम्रो यसकै इन्टिग्रेसन भनेको कन्स्ट्यान्ट हुन्छ कि सबको भेलोसिटी कन्स्ट्यान्ट छ। अब भनेको यसमा चाहिँ भेलोसिटी कन्स्ट्यान्ट नहोला है, एक्सिलेसन छ भनेपछि भेलोसिटी कन्स्ट्यान्ट हुँदैन। ल यो टिप है। अब मैले त्यहाँ अर्कै थोरै कुरा भन्छु तिमीलाई, मैले तिमीलाई चाहिँ एकपल्ट रिभ्यू पनि गराउँछु, याद पनि सम्झाइदिउँ कुरा के सम्झाउन खोजेको भने, अब तिम्रो यहाँनिर हामीले रेक्टिलिनियर मोसनमा पढाएको थियौँ नि, भेलोसिटी कन्स्ट्यान्ट भएको मोसनलाई चाहिँ हामीले युनिफर्म रेक्टिलिनियर मोसन भनेर पढाएको थियौँ, र एक्सिलरेसन कन्स्ट्यान्ट भएको मोसनलाई चाहिँ हामीले युनिफर्मली एक्सिलरेटेड रेक्टिलिनियर मोसन भनेर पढाएको थियौँ है। त्यति हो है पढेको, हामीले अरू केही पढेको छैन। भनेपछि यो वाइ डिरेक्सन र वाइ डिरेक्सनमा तिमीले सेपरेटली एनालाइज गर्ने है, तिमीलाई के त्यस्तो के समस्या छैन। वाइ डिरेक्सन भनेको तिमीले ए वाइ लेखौँ है। वाइ डिरेक्सन भनेको तिमीले छुट्टै रेक्टिलिनियर मोसन हो, एक्स डिरेक्सन भनेको छुट्टै रेक्टिलिनियर मोसन हो। दुईटै मोसन एकैपटक आउँदाखेरि चाहिँ कर्भ लिने भइदियो क्या, दुईटै मोसन एकैपटक आउँदा कर्भ लिने भइदियो। हामीले एनालाइसिस गर्ने यो एक्ज्याक्टली सेम नै हो, उता जे गरेको त्यही नै गर्ने हो। ल हेर त, हामीले इक्वेसन अफ मोसनमा त पोजिसन पनि चाहिन्छ होला है। यसमा पोजिसन हेर है, पोजिसनलाई चाहिँ हामीले एक्सले रिप्रेजेन्ट गर्छौँ, अभियसली एक्सले रिप्रेजेन्ट गर्छौँ एक्स एक्सिसमा। यो पोजिसन एक्सले रिप्रेजेन्ट गर्छ भने चाहिँ के हुन्छ होला यसको भ्यालु भन त मलाई? के भन्न सक्छ पोजिसन कति हुन्छ होला? सिम्पली भेलोसिटी टाइम हुन्छ नि होइन र? सिम्पल हेर्दा भेलोसिटी अनि एक्स डिरेक्सनको त्यो डिस्टेन्स ट्राभल अथवा पोजिसन बाई टाइम लेखेको हामीले भनेको यो एक्स भनेको त तिमीले के हुने भयो, भिएक्स टाइम्स टी हुने भयो। यो केही अब के समस्या कुरा भएन। अब तिमीले चाहिँ यति चाहिँ लेख, अरू चाहिँ अहिले लेखेको नलेखे पनि हुन्छ है। जस्तै हामीलाई के थाहा छ, हामीले अब यसमा चाहिँ जुन प्रोजेक्टरलाई चाहिँ जुन पोइन्टबाट चाहिँ हामीले प्रोजेक्ट गरिरहेको हुन्छौँ त्यो पोइन्टलाई ओरिजिन मानेर काम गर्छौँ है। अब एक्स भनेको चाहिँ तिम्रो कहाँबाट लिने भन्ने कुरा हुन्छ नि त, त्यो कोअर्डिनेट हो। सिम्पल एक्स भनेको एक्स कोअर्डिनेट हो। त्यो कोअर्डिनेट चाहिँ कहाँबाट लिने भन्दाखेरि चाहिँ तिम्रो जुन पोइन्टबाट चाहिँ प्रोजेक्टरलाई चाहिँ हामीले प्रोजेक्ट गरिन्छ त्यो पोइन्टलाई चाहिँ हामीले ओरिजिन मान्छौँ। भनेको पोइन्ट अफ प्रोजेक्सन इज कन्सिडर्ड ओरिजिन है। यो भनेको ठ्याक्कै के हो भन्ने कुरा चाहिँ न्युमेरिकल गर्छ बुझिन्छ। न्युमेरिकल नगर्दै गर्दा पनि यो एक्स भनेको तिम्रो एक्स कोअर्डिनेट हो। यो कोअर्डिनेट लिने बेलामा त तिमीलाई चाहिँ कुनै पोइन्ट कोअर्डिनेट सिस्टममा त ओरिजिन त चाहियो नि हामीलाई। ओरिजिन भनेको जुन पोइन्टबाट चाहिँ प्रोजेक्ट गरिन्छ हामीले त्यो पोइन्टलाई ओरिजिन मान्छौँ। ल अब एक्स एक्सिसको चाहिँ मोसनको चाहिँ यति तिनवटा चिज बुझे हुन्छ। वाइ एक्सिसको मोसनमा चाहिँ
मैले चाहिँ तिमीले चाहिँ त्यो कपीमा चाहिँ त्यो y एक्सिसकै मसँग तल लेख है, मैले चाहिँ अलिकति थोरै अर्को पेजमा लेखेँ, धेरै चाहिन्छ मलाई। जस्तै हामीले चाहिँ यो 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 लेख्न पर्दैन है, बच्चामा पढेको फर्मुला म तिमीलाई सम्झाउँछु है। s = ut प्लस हाफ एटी स्क्वायर v स्क्वायर = u² प्लस 2as v = u प्लस at। हेर्दा एसिलेसन छ, भेलोसिटी पनि छ, एसिलेसन पनि छ। यो भनेको युनिफर्म एसिलेटेड रेक्टिलिनियर मोसनको फर्मुला हुन् के, यो एसिलेसन कन्स्ट्यान्ट हुने बेलाको फर्मुला हुन्। मलाई सबैले एकपटक भन त, यो फर्स्ट इक्वेसनमा चाहिँ फर्स्ट इक्वेसन, सेकेन्ड इक्वेसन, थर्ड इक्वेसन। फर्स्ट इक्वेसनमा चाहिँ एस भने के हो, के पढ्यो हामीले, याद छ? डिस्प्लेसमेन्ट सर, हाइट डिस्प्लेसमेन्ट। यस यु भने के हो, सबै इक्वेसनमा यु छ नि, यो लेखेको के हो, हामीले यहाँ यो लेखेको इनिशियल भेलोसिटी। ओके, ए भनेको ओके एसिलेसन, टी भनेको टाइम होला हैन, अनि भी भनेको नि हो सर फाइनल भेलोसिटी सर, फाइनल भेलोसिटी। अब चाहिँ हामीले यो भर्टिकल मोसन वाइ एक्सिसको मोसनमा चाहिँ, भर्टिकल मोसनमा चाहिँ हामीले चाहिँ एसिलेसनको भ्यालु कति भन्ने हो, त्यसमा चाहिँ एसिलेसनको भ्यालु चाहिँ -9.81 भनेर भन्ने हो। किन? अपर डिरेक्सनलाई पोजिटिभ मानेको हुनाले एसिलेसनको भ्यालु -9.81 भनेर भन्ने हो। हामीले जुन पोइन्ट, अब हामीले चाहिँ अब पोजिसन चाहिँ वाइ एक्सिसमा के दिन्छ, पोजिसन चाहिँ वाइ एक्सिसमा पक्कै पनि वाइल दिन्छ, अभियसली पनि वाइल दिन्छ। अब हामीले यही फर्मुला लाउने हो, त यही फर्मुलामा चाहिँ हल्का एडिट गर्ने हो क्या, एडिट पनि होइन, फर्मुला एडिट पनि गर्ने होइन, नोटेसन चेन्ज गर्ने हो क्या। हामीले भेलोसिटी इन वाइ डिरेक्सनलाई चाहिँ हामीले VY भनेर मानेको छ, अब चाहिँ है VX र VY भनेर मानेको छ नि त, VY भनेर मानेको छ। यो VY भनेर मानेको छ भने अब यसको चाहिँ यो VY-लाई चाहिँ यो फाइनल भेलोसिटीलाई चाहिँ हामीले VY नै लेखिदिउँ, फाइनल भेलोसिटी लेखिदिउँ, भेलोसिटी लेखिदिउँ। अब टाइमलाई त टाइम टी नै लेख्ने हो, एसिलेसनलाई ए नै लेखिदिउँ, -9.81 छ कि समस्या भएन। इनिसियल भेलोसिटीलाई चाहिँ हामीले यु लेख्दैनौँ, VY नट लेख्छौँ है। तिमीले अर्कै तरिकाले नोटेसन गर्न पनि मिल्छ, तर खासमा अलिकति सबैले यसरी नै गर्ने चलन छ होइन। यो चाहिँ इनिसियल भेलोसिटी भयो, इनिसियल भेलोसिटी भयो, इनिसियल भेलोसिटी इन वाइ डिरेक्सन, यो फाइनल भेलोसिटी इन वाइ डिरेक्सन है, यो डिरेक्सन। अब यो डिस्प्लेसमेन्ट भन्ने चिज लेख्यो नि हामीले, यास लेखाएको थियौँ नि, डिस्टेन्स ट्राभल अथवा डिस्प्लेसमेन्ट भनेको। यो डिस्प्लेसमेन्ट भनेको चाहिँ केले दिने हो, पोजिसनले दिने हो। अब चाहिँ है पोजिसनले चाहिँ डिस्प्लेसमेन्ट हामीले नोटेसन गर्थ्यौँ भनेपछि यो यासको ठाउँमा चाहिँ वाइले चाहिँ पोजिसन दिन्छ है, पोजिसन दिन्छ। यो सधैँ के ख्याल गर्नुपर्ने भनेको, अलवेज रिमेम्बर पोइन्ट अफ प्रोजेक्सन, पोइन्ट अफ प्रोजेक्सन इज द ओरिजिन है। ओरिजिन चाहिँ कहाँ हो, पोइन्ट अफ प्रोजेक्सन हो। मैले तिमीलाई थोरै बुझाइदिन्छु है। मैले अब यो माथिको चिज फाल्दै भयो है, छोड्दा यो फाल्दै भयो। तल लिएको चिज चाहिँ लेखेको साह्रो है, माथिको नसार, तलको चाहिँ साह्रो हुन्छ। जस्तो चाहिँ के भनेको भने यस्तो के, जस्तो चाहिँ सरी जस्तै मैले यो पार्टिकललाई चाहिँ यो पोइन्टबाट रिलिज गरेँ, लेट्स से यसलाई यसरी फालेँ माथि, यो यहाँ पुग्यो मानौँ है, यहाँ चाहिँ एउटा घर छ मानौँ, यहाँ चाहिँ एउटा बिल्डिङ छ, यो बिल्डिङमा गएर ठोकियो, त्यहाँसम्म पुग्छ, यो पोइन्टसम्म पुग्छ। अब हामीले यो यास भनेको त तिम्रो डिस्प्लेसमेन्ट हो। अब हामीले भर्टिकल डिरेक्सनको चाहिँ डिस्प्लेसमेन्ट हेरिरहेछौँ भनेपछि यो पोइन्टबाट यो पोइन्टसम्म पुग्दाखेरि चाहिँ यसले ट्राभल गरेको भर्टिकल डिस्टेन्स त कति हो, त्यही वाइको कोअर्डिनेट होइन र हेर्दा यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्दाखेरि यसले ट्राभल गरेको भर्टिकल डिस्टेन्स त यति नै हो, यति नै हो। लेट्स से यसको चाहिँ कोअर्डिनेट चाहिँ एक्स वाइ हो भने यसलाई हामीले वाइ भन्ने होइन र, र यसलाई चाहिँ हामीले एक्स भन्ने हो।
त्यो चाहिँ डिस्टेन्स ट्राभल लेख्ने ठाउँमा चाहिँ हामीले एक्स एक्सिसमा चाहिँ एक्स लेख्यो, त्यो चाहिँ डिस्टेन्सै दिन्छ त्यसले। त्यसै त्यो पोजिसन चाहिँ के रिप्रेजेन्ट गर्छ, हामीले एक्सले रिप्रेजेन्ट गर्यो, एक्सले गर्यो। र वाइ एक्सिसमा चाहिँ वाइले गर्यो। यो भनेको डिस्टेन्स ट्राभल भनेकै वाइ एक्सिसमा त वाइ नै भयो नि त। यो यस डिस्प्लेसमेन्ट भन्यो भने डिस्टेन्स ट्राभल भन्यो भने यो वाइ एक्सिसमा त के भयो, डिस्प्लेसमेन्ट नै भयो, डिस्टेन्स होइन। यो वाइ एक्सिसमा त वाइ भयो भनेपछि हामीले चाहिँ पोजिसन चाहिँ वाइले दिने भयो भनेपछि वाइ दिनु भयो। अब चाहिँ इनकेस चाहिँ यही फिगरमा चाहिँ इनकेस चाहिँ ल ठिक छ, यहाँ बिल्डिङ थिएन, सपोज गरौँ बिल्डिङ थिएन अरे, यो अब्जेक्ट चाहिँ ट्राभल गरेर भुइँमै खस्यो भनौँ, भुइँमै खस्यो, एक्स एक्सिसमै आइपुग्यो है। यो ग्राउन्डमै आएर ड्रप भयो। यो ग्राउन्डमै आएर ड्रप भयो भने चाहिँ यहाँनिर आइपुग्दाखेरि चाहिँ यसको डिस्प्लेसमेन्ट कति हो वाइ डिरेक्सनमा, बोला तपाईँ कति हो यो वाइ डिरेक्सनमा डिस्प्लेसमेन्ट कति हो? वाइ साइन थीटा 0 सर। 0 हुन्छ नि। 0 हो नि। तल हो सर। तिम्रो कोअर्डिनेट चाहिँ छैन भने चाहिँ तिम्रो चाहिँ एक्स एक्सिसमै आएर ड्रप गर्यो भने चाहिँ वाइको भ्यालु 0 भन्नु पाएन सर। लास्टमा यो पोइन्टमा के लास्ट पोइन्टमा आएर ड्रप गर्यो भने चाहिँ त्यो वाइको भ्यालु 0 हुने भयो। अब मैले तिमीलाई चेन्ज गर्ने कि जस्तै यही कुरा चेन्ज गरिदिन्छु भयो है। मैले अहिले अलिकति फरक गरिदिन्छु, म यो 0 भयो है। म चाहिँ यो कुरा बुझ्नुपर्छ कि न्युमेरिकल गर्नलाई यति बुझ्यो भने सबै ल तिमीले आफै नै गरिन्छ न्युमेरिकल। ल अब हेर है, यहाँनिर चाहिँ अब चाहिँ तिम्रो चाहिँ यो चाहिँ ओरिजिन हो त्यसै। अब चाहिँ यहाँबाट चाहिँ फालिदियो, बढी चाहिँ प्रोजेक्ट गरिदियो। यो प्रोजेक्ट गरेर चाहिँ तिम्रो तल आएछ कि मानौँ, भनेपछि यहाँनिर मानौँ यो हिल छ क्या, यो कुनै हिल छ, यो चाहिँ ग्राउन्ड हो है। यो भिरालो जग्गा छ भनौँ न, पाहाडतिरको जग्गा यस्तो खालको छ। तिमीले यो पोइन्टबाट चाहिँ प्रोजेक्ट गरेको यस्तो खालको न्युमेरिकल पनि गर्छौँ हामीले, प्रोजेक्ट गरेछौँ। अब चाहिँ यो चाहिँ झऱ्यो, यो पोइन्टमा आयो। लेट्स सपोज गरौँ अहिलेलाई यहाँदेखि सरी भनेपछि यहाँदेखि यहाँसम्मको हाइट भनेको लेट्स चाहिँ 80 मिटर छ मैले अहिले माने है। भनेपछि अब चाहिँ यो केस लेट्स चाहिँ फाइनल पोइन्ट के हो, यो केसमा चाहिँ यो जब बडी चाहिँ ग्राउन्डमा स्ट्राइक गर्छ त्यति बेला चाहिँ डिस्टेन्स ट्राभल अथवा चाहिँ पोजिसन अफ वाइ, पोजिसन वाइ चाहिँ के कति हुन्छ होला मलाई भन्दा, डिस्टेन्स ट्राभल भने पनि यति नै हो, पोजिसन भने पनि यति नै हो, कति हुन्छ होला मलाई भन्दा वाइको भ्यालु कति हुन्छ र केसमा? बोल्देऊ न, के डाटा छ के जे देख्छ त्यो बोल्देऊ न। मिल्न सक्छ नमिल्न सक्छ, के समस्या भन त। -80 अभियसली पनि -80। किन -80 भने हेर त, यो एक्स एक्सिस हो, यो एक्स एक्सिस हो। हामीले जुन पोइन्टबाट प्रोजेक्ट गर्छौँ त्यो पोइन्ट चाहिँ ओरिजिन। मैले यहाँ सम्झन भनेको कुरा वाइ हो, यसलाई वाइले चाहिँ पोजिसन दिन्छ। लास्टको पोइन्टमा आएपछि हैन सर, लास्टको पोइन्टमा 8 पोइन्ट के यो के भन्ने पोइन्टमा, यो लास्ट पोइन्टमा यो पोइन्ट के हो भने चाहिँ लास्ट पोइन्टमा आए बेलामा चाहिँ पोजिसन दिने चाहिँ वाइले हो। तर ख्याल गर्नुपर्ने कुरा के, मैले भने सुन्नु 0 भने सर, 0। तिमीले 0 भन्यौ, जेरो त नहोला। हेर यो पोइन्टबाट स्टार्ट गरेको छ अनि बडी मुभ गरेर यहाँसम्म झऱ्यो। यदि झऱ्यो नि त डाउन डिरेक्सन भयो भने झऱ्यो नि त, कति झऱ्यो 80 मिटर झऱ्यो। तर हामीले अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्छौँ भनेपछि यो माइनस हुने भयो, किनभने डाउनवर्ड झऱ्यो नि त। सिम्पल वाइ कोअर्डिनेट हो क्या, तिम्रो सिम्पल कोअर्डिनेट सिस्टम हेर त, यो ओरिजिन हो, यता एक्स एक्सिस हो, यता वाइ एक्सिस हो, यता वाइ एक्सिस हो। तिम्रो एक्स एक्सिसदेखि 80 मिटर तल भएको पोइन्टलाई त हामीले सिधै -80 लेख्ने होइन र, -80 भयो भनेको। त्यो वाइ एक्सिसमा चाहिँ पोजिसनको कुरा, जस्तै यही चिजमा एक्स एक्सिसमा चाहिँ पोजिसनको चिज चाहिँ यसको पोजिसन चाहिँ एक्स एक्सिसले चाहिँ कति दिन्छ हेर त। एक्स एक्सिसमा चाहिँ लेट्स चाहिँ यहीसम्म हो भन्ने सपोज गरौँ। भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म लेट्स चाहिँ एउटा आर हो भनेपछि यसको एक्स एक्सिसमा ट्राभल गरेको डिस्टेन्स त्यति हो। एक्स एक्सिसमा ट्राभल गरेको डिस्टेन्स यहाँदेखि यहाँसम्म हो, वाइ एक्सिसमा ट्राभल गरेको डिस्टेन्स यो पोइन्टदेखि यो पोइन्टसम्म हो। र त अन्तिममा के भन्ने पोइन्टमा आएर स्ट्राइक गर्यो। यसरी चाहिँ हामीले पोजिसनल लिएका छौँ। यो सिम्पल यस्तै ठ्याक्क मैले तिमीलाई जुन चित्र बनाएँ यसको न्युमेरिकलै छ, न्युमेरिकलमा पनि डिटेलमा बुझाउँला।
अब यहाँ हेरौँ यो अहिले छोडिदिउँ अहिले यसलाई छोड्यो भनेको यो डिफ्रेन्ट केसहरू हुन्छ भनेर मैले हल्का देखाइदिएको तिमीलाई यो न्युमेरिकली आउँछ न्युमेरिकल पनि हेरौँ होला त्यो -80 नै हुन्छ है ल अब यो इक्वेसनलाई हल्का चेन्ज गरिदिउँ कि हामीले मैले इक्वेसन हल्का चेन्ज गर्न खोजेको यो एस इजिकल टु युटी प्लस हाफ एट स्क्वायरलाई के लेख्न सकिन्छ अब वाइ इजिकल टु भिवाई नट युटी अब तिमीले चाहिँ यसमा प्लस हाफ ए भनेको चाहिँ -9.81 टी स्क्वायर लेख्न सकिन्छ न तिमीलाई यो इक्वेसन भने सम्झ र ए को भ्यालु -9.81 थाहा छ हामीलाई केही समस्या भएन यो सेकेन्ड इक्वेसनले के लेख्न सकिन्छ भने त भिवाई फाइनल भेलोसिटी भिवाई नै लेखेको हामीले स्क्वायर इजिकल टु भिवाई नटको स्क्वायर प्लस 2 ए भनेको थियो -9.81 इन्टु एस भनेको वाइ हो है अब एस भनेको एस होइन वाइ लेख्न सक्दैन अर्को हेर थर्ड इक्वेसन भिवाई इजिकल टु भिवाई नट प्लस -9.81 टाइम्स टी ल यो चाहिँ लेख्ने होइन अब सम्झिनु तिमीले इक्वेसन कुन जसरी सम्झे पनि हुन्छ है त्यो भनेको त्यो उताकै अघि हामीले मैले युज गरेको इक्वेसनकै रेस्पेक्टमा सम्झिने हो सम्झन चाहिँ अब सम्झनलाई त्यो रेस्पेक्टमा सम्झिँदा इक्वेसन चाहिँ यसरी युज गर्नु पऱ्यो कि मैले यता लेखेको तरिकाले चाहिँ इक्वेसन युज गर्नु पऱ्यो र यदि चाहिँ सँगसँगै सारेको भयो भने त नसारेको भए साह्रो है यो चाहिँ चाहियो अब चाहिँ हामीले के गरिन्छ भने यो सार्दै गर्दा पनि हेर अब चाहिँ हामीले के गरिन्छ भने जस्तै कुनै पनि पोइन्टमा भेलोसिटी माग्यो क्या जुनसुकै पोइन्टमा प्रोजेक्टिलको जुनसुकै पोइन्टमा भेलोसिटी माग्यो भनेपछि भेलोसिटी माग्यो भनेपछि हामीलाई चाहिँ रेक्टेङ्गुलर कम्पोनेन्ट्समा के पढेको सरी रेक्टेङ्गुलर कम्पोनेन्ट्समा भेलोसिटी भनेको चाहिँ भेलोसिटी इन एक्स आई प्लस भेलोसिटी इन वाइ जे यसरी पढेको अब भेलोसिटी इन एक्स त कन्स्ट्यान्ट हो यो हामीले सिम्पल इनिसियल भेलोसिटीबाट निकाल्छौँ भेलोसिटी इन वाइ भनेको अब गिभन कन्डिसन हेरेर चाहिँ यो इक्वेसन लगाउने कि यो इक्वेसन लगाउने इक्वेसन 2 लगाउने कि इक्वेसन 3 लगाउने त्यो हेरेर चाहिँ भेलोसिटी वाइ निकाल्छौँ अब त्यो भेलोसिटी एक्स र भेलोसिटी वाइ निकाले पछाडि चाहिँ भेलोसिटी निकाल्ने तरिका त मैले तिमीलाई भर्खर सिकाइसकेँ भेलोसिटी के हो √VX² प्लस VY² हो है अनि त्यहाँबाट चाहिँ त्यो ट्यान थीटा भनेको VY/VX यसरी आउँछ यस्तै गरेर एक्सिलेसन पनि यस्तै गरेर आउँछ एक्सिलेसन चाहिँ के गरेर आउँछ हेर त म सिम्पल बुझाएको यो तिमीलाई थाहा छ त्यही भएर अघि पनि भइसक्यो लेख्ने इरेज गर्ने एक्सिलेसन भन्यो एक्सिलेसन त तिमीलाई के थाहा छ एक्सिलेसन एक्स आई प्लस एक्सिलेसन वाइ जे हुन्छ तर अब हामीलाई यहाँ के थाहा छ भनेपछि यो एक्सिलेसन एक्स आई भन्ने चिज जेरो हो के किनभने एक्स डिरेक्सनमा त एक्सिलेसन छैन भनेपछि यो एक्सिलेसन के भयो एक्सिलेसन भनेको चाहिँ एक्सिलेसन वाइ इन्टु जे नै भयो भनेपछि जुन एक्सिलेसन हामीले जे मानिराख्यौँ त्यही नै हो कि यसको -9.81 नै भयो यसको एन्सर सिधै अब हामीले जे डिरेक्सन दिउँ जे तर चाहिँ सिम्पल एक्सिलेसनको यति नै भयो अब पोजिसन भनेको अब त्यसै गरेर निकाल्न सकिन्छ हामी ठ्याक्कै या होरिजेन्टल रेन्ज चाहिएको हो भने होरिजेन्टल पोजिसनको लागि चाहिँ अब होरिजेन्टल डिस्टेन्स चाहिएको हो भने होरिजेन्टल डिस्टेन्ससँग सम्बन्धित है होरिजेन्टल डिस्टेन्ससँग सम्बन्धित सबै कुरा हामीले एक्स एक्सिसको मोसनमा एनालाइज गर्छौँ भनेको सिम्पल यसले के दिन्छ एक्सले दिन्छ भर्टिकल डिस्टेन्ससँग सम्बन्धित सबै कुरा भर्टिकल डिस्टेन्ससँग सम्बन्धित सबै कुरा चाहिँ वाइ एक्सिसले दिन्छ है त यति कुरा हुन्छ गरौँला थप चिज गरौँला अब साह्रै होला भन्ने अब यस्तो साह्रै होला अब त अब मैले तिमीलाई थोरै एउटा अरू कुराहरू पनि भन्दै गरौँ सँगसँगै भन्दै गएर राम्रो भयो होइन अब के छ भन्ने यहाँनिर अब यति भएपछि मैले त्यहाँ तिमीलाई लिङ्क पनि पठाइदिन्छु त्यहाँ त मैले सिम्पल सबै फर्मुला डिराइभै गरेको छ त्यहाँ भिडियोको लिङ्कमा चाहिँ तिमीले सबै फर्मुला डिराइभ गरिरहनु पर्दैन यहाँ हेरौँ अब कुरा के भयो भने यसमा जस्तै अरू मैले थोरै कुरा सम्झाएँ जस्तै अब कति बेला त त्यो म्याक्सिमम हाइट निकाल भने हुन्छ है म्याक्सिमम हाइट निकाल भनौँ भने के थाहा छ हामीलाई कसरी निकाल्ने म्याक्सिमम हाइटको बारेमा हामीलाई के थाहा छ म्याक्सिमम हाइटको बारेमा y = 0 हुँदा निकाल्ने जस्तो लाग्छ VY 0 हुन्छ नि भेलोसिटी 0 भनौँ चाहिँ VY 0 8 म्याक्सिमम हाइट होइन म्याक्सिमम हाइट के भयो यति कुरा चाहिँ
एउटा थप कुरा यही नै हो, नत्र अरू सबै प्रोजेक्टरमा चाहिने चिजहरू म सबै भनिदिइसकेँ, यति नै हो। यति भनेपछि तिमी लगभग प्रोजेक्टको सबै न्युमेरिकल गर्न सक्छौ। अब हामी अर्को दिन गर्छौँ न्युमेरिकल चाहिँ। न्युमेरिकल चाहिँ लगभग मोस्ट प्रोबेबली मैले तिमीलाई चाहिँ त्यहाँ आज पनि मेसेज गरिदिउँ होला, नत्र त्यहाँ क्लासरुममा मेसेज गरेको छ, त्यहाँ त्यो क्लासरुममा चाहिँ अस्ति मेसेज गरेकोमा चाहिँ प्रोजेक्टाइल न्युमेरिकल 1 भनेको छ एउटा चाहिँ प्रोजेक्टाइल न्युमेरिकल भनेको, अर्को प्रोजेक्टाइलको न्युमेरिकल 2 भनेको। त्यो दुइटै चाहिँ तिमीले चाहिँ भित्र डिटेलमा हेर्नु पर्दैन, हेर्छौ भने पनि हेर, तिम्रो लागि राम्रो कुरा हो। तर चाहिँ दुइटैको चाहिँ क्वेसन चाहिँ मजाले कपी गरेर आउनु है, त्यो दुइटैको क्वेसन चाहिँ कपी गरेर आउनु। मलाई चाहिँ सिम्पल सेकेन्डरीमा डाइनामिक्सहरूलाई पनि चाहिन्छ त्यो कुरा, अनि तिमीहरूलाई पनि चाहिन्छ। त्यो बेसिक सबै यो फर्मुला चाहिँ सबै डिराइभ नै गरेर गरिरहेको छ। यो फर्मुला सिधै कुनै पनि युज गरेको छैन, त्यो मैले भिडियो ट्युटोरियलमा चाहिँ यो फर्मुला कुनै पनि युज गरेको छैन। अर्को क्लासमा आउँदाखेरि चाहिँ त्यो दुईवटा न्युमेरिकल मजाले कम्प्लिटली कपी गरेर चाहिँ आउनु है, र कपी गरेर चाहिँ लगभग 1.5 पेज अथवा 2 पेज जस्तो चाहिँ छोडिदिनु बिचमा ठाउँ, किनभने 2 पेज जस्तो लाग्यो, त्यहाँभन्दा बढी लाग्दैन, 2 पेज जस्तो ठाउँ छोडिदिनु। अब प्रोजेक्टरमा चाहिँ यति छ। क्लास त हामी 10-20सम्म होला। तिम्रो एटेन्डेन्स पर्ख है, म एटेन्डेन्स सर अब हाम्रो क्लास त नेक्स्ट विक नहोला सर हैन? किन? एक्जाम छ नि त मङ्गलबारबाट। इक्जाम भनेको त रेगुलर क्लास नै हुने, अनि जुन सर ले चाहिँ पढाइरहेको हो उही सरले इक्जाम लिने होइन र? खै बिदै भन्नुभएको थियो सरले त। बिदा नै हुन्छ रे? इक्जाम हुने बिदा हुने, इक्जाम हुने बिदा हुने। भनेको एक दिनमा एउटा इक्जाम छ कि कति सकेको छ? होइन लगातारै छ इक्जाम त। भनेको दिनमा एउटा इक्जाम त होला नि होइन? दिनको। भनेपछि अब तिम्रो यो नेक्स्ट विक मेरो क्लास हुँदैन भनेपछि यो विक सक्यो मेरो क्लास, त्यसो भए अब त क्लास छैन तिम्रोमा, हिजो र आज मात्र हो होइन? भनेपछि फेरि तिमीलाई फेरि अर्को क्लास पढाउनुलाई प्रोजेक्टरको थ्योरी पढाउनु पर्यो भने चाहिँ मजा आउँदैन कि, फेरि यत्रो भनिसक्यो फेरि त्यही पढ्नुपर्छ तिमीहरूलाई, यो चाहिँ ख्याल गर्नुपर्ने हो। भनेको कहाँको इक्जाम हो र? इक्जाममा बुझ्नु पर्ला, बुझ्न त भने के सबै बिदै दिएर इक्जामै लिने अरे भटाभट? खै अब सर त्यत्रो पढ्नलाई त बिदा दिनु परिहाल्यो नि, इन्टरनल इक्जाम छ त। इन्टरनल इक्जामलाई के बिदा दिनुपर्छ र भन्नु त? ठिकै छ भनेपछि अनि कसरी हुन्छ यो इक्जाम चाहिँ? खासमा एप्लाइडको चाहिँ दुईवटा सरले छुट्टा छुट्टै लिने कि एउटै क्वेसन बनाएर लिने कि के हो अरे? एउटै होला नि सर, दुवैजना तपाईँ अनि भए सर मिलेर एउटा क्वेसन बनाउने होला नि त। भनेपछि के अरे त्यो 30 मार्क्सको क्वेसन भनेको छ होइन? हो सर। आज को एब्सेन्ट हो त्यसो भए? आज 1-2 जना एब्सेन्ट छ।